chicken mama ni ta pati chicken koi bolo je koi ya date per mama ka ka ho kan ji date per mama ka ho to jo aur mama ki bata par la sara sa se sami ha ma yo chike दुईटा थेन्दो टिमुर मजाले हाल्ने पिरो पिरो कम हाल्ने पिरो नहाल्दा पनि हुन्छ मोबाइल हात्तीले खाने मान्छे छैन अरे Stand up duita, mix salmon yota. होटल खोल्न पाएन भ्याइ नभए भइरहेछ त भने सक्सेस हो सक्सेस सक्सेस तयारी ताजी Siapa lepani ready bo? Kamu ada? Dah.
मान्छेलाई पनि आपतै परिहाल्यो। पिलेटमा पनि कसले कता हाल्ने भन्ने कुरोमै कन्फ्युज भइसक्यो यहाँ। खाने होला सचे सेफले अर्डर गरेका छौँ भन्थ्यो त्यहाँ। त्यो चाहिँ के लाग्यो है त्यो हाम्रो टेबलमा पुऱ्याइदिइहालौँ। Hadi.
मोमो त बन्नै बाँकी रह्यो सानो बच्चाले चाहिँ मोमो खाने बर्गर छ कहाँ पसिना चाहिँ निकाल्नु पर्छ, चिसो निक्लिन्छ नि त, चिसो लागिरहेछ मलाई। चिकन खाने भन्छ त्यसले त्यो भनेको त चिकनै खाने अरे, सरकारको खुसी चाहिन्छ अरे, बर्गर पाएन भने त्यस्तो विषय राख्यो कि भाउजूले खाइ त तातो सरे छ है नभए छ तपाईँहरूलाई के गर्नु अब यत्तिकै होटल चल्यो भने त मान्छेले एक दुई वर्षमा घर खडाउँछ है काठमाडौँमा मेरो मोमो ऊ बन्दैछ
Thank you.